टेलिभिजन। यस अवसरमा आजभन्दा 73 वर्ष अघि स्थापित हाम्रो पार्टीका प्रात स्मरणीय नेता जननायक विश्वेश्वर प्रसाद कोइराला, श्रद्धेय नेताहरू सुवर्ण शमशेर र गणेशमान सिंहलाई स्मरण गर्न चाहन्छु, जसको नेतृत्व र अग्रसरतामा नेपाली कङ्ग्रेसको स्थापना भएको थियो र 104 वर्ष लामो निरङ्कुश जहानिया राणा शासनको अन्त भई नेपालमा प्रजातन्त्रको स्थापना भएको थियो। यसै गरी आजको यस ऐतिहासिक क्षणमा हाम्रा आदरणीय नेताहरू कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला र सुशील कोइरालालाई ससम्मान सम्झना र श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, जसका कारणले हाम्रो पार्टी र नेपालको प्रजातान्त्रिक आन्दोलन वर्तमान अवस्थामा आइपुगेको हो। साथै यस ऐतिहासिक यात्रामा अतुलनीय योगदान पुर्याई जीवन बलिदान गर्नुहुने महान शहीदहरूलाई श्रद्धापूर्वक स्मरण गर्न चाहन्छु, जसका कारण प्रजातन्त्रको गौरवमय इमारत खडा भएको छ र न्यायपूर्ण, गतिशील र शान्तिपूर्ण समाज स्थापना गर्ने मूल ध्येय आजको अवस्थामा आइपुगेको छ। यस अवसरमा म सबै अग्रज नेताहरूलाई ससम्मान स्मरण गर्न चाहन्छु, जसको उल्लेखनीय योगदानका कारण नेपाली कङ्ग्रेसले 7.5 दशक लामो सङ्घर्षमय यात्रा पुरा गरेको छ। महासमितिको यो बैठक नीति निर्माणको वैधानिक थलो हो। साँच्चै भन्ने हो भने यो बैठक हाम्रो लागि हाम्रो भविष्यलाई दिशानिर्देश गर्ने महत्त्वपूर्ण ऐतिहासिक अवसर हो। यस अवसरमा हामीले पार्टी संस्थापनदेखि आजसम्मको हाम्रो इतिहासको वस्तुनिष्ठ समीक्षा गर्दै आगामी यात्राको मार्गचित्र तयार गर्नुपर्छ। हाम्रा नेताहरूको कुशल, अटल र सफल नेतृत्वमा इतिहासका सबै क्रान्ति सङ्घर्ष र आन्दोलन सफल भए। नेपाली जनतालाई अधिकार सम्पन्न तुल्याई नेपाली राष्ट्रलाई स्वतन्त्र, सार्वभौम र स्वाभिमानी राष्ट्रको रूपमा उभ्याउन र विश्वभरि चिनाउन हाम्रा अग्रजहरूले गर्नुभएको ऐतिहासिक योगदान र बलिदानलाई म यस अवसरमा पुनर्स्मरण गर्न चाहन्छु। पार्टी स्थापना गर्दा निर्धारण गरिएका आदर्श र दृढ सङ्कल्प नै हामीलाई इतिहासको वर्तमान मोडमा ल्याइ पुर्याएको छ। म यस क्षणमा नेपालका सबै प्रजातान्त्रिक आन्दोलनमा सहर्ष साथ दिने सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी इतिहासको नयाँ कालखण्डमा प्रवेश गरेका छौँ। हाम्रा आदरणीय नेता गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा नेपालबाट झन्डै 250 वर्ष लामो शाहवंशीय राजतन्त्रको अन्त भई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। हामीलाई अरूबाट सम्पादन हुन नसक्ने कामलाई व्यवहारबाट सिद्ध र चरितार्थ गर्ने सफलता प्राप्त भएको छ। नेपाली जनताको अपार समर्थन र सहयोगबाट 2065 साल जेठ 15 गते संविधान सभाबाट घोषित सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने काम हाम्रो नेतृत्वमा सम्पन्न भएको छ। म यस ऐतिहासिक अवसरमा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राजनीतिक प्रणालीलाई संस्थागत गर्ने, नेपालको लोकतान्त्रिक संविधान निर्माणको नेतृत्व गर्ने आदरणीय नेता सुशील कोइरालाप्रति ससम्मान कृतज्ञता प्रकट गर्न चाहन्छु। यसै गरी जारी गरिएको नयाँ संविधानलाई कार्यान्वयन गर्ने चुनौती र जटिल अभिभारा सार्थक तुलाउने हाम्रा वर्तमान सभापति शेरबहादुर देउवाप्रति पनि आभार प्रकट गर्न चाहन्छु। हाम्रा लागि महासमितिको बैठक सामूहिक नीति निर्माण गर्ने उपयुक्त र वैधानिक थलो हो। यस बैठकले हाम्रो विगतको समीक्षा मात्र होइन, आगामी यात्राहरूलाई समेत तय गर्नु पर्छ र यसका लागि आवश्यक कार्ययोजना समेत निर्धारण गर्नुपर्छ। इतिहासमा हामीले हासिल गरेका उपलब्धिको चर्चा मात्र होइन, थप उपलब्धि प्राप्त गर्ने दिशामा पार्टीलाई अग्रसर समेत गराउनुपर्छ। हाम्रो साङ्गठनिक अवस्था, हाम्रो गतिविधि, उपस्थिति, चुनौती र हाम्रो प्रतिस्पर्धाहरूको क्रियाकलापको समीक्षा गर्दै अगाडि बढ्ने बाटो तय गर्नुपर्छ। हाम्रा महाधिवेशनहरू नीति निर्माणभन्दा नेतृत्व चयनमा बढी केन्द्रीकृत हुने गर्दछन्। त्यसैले महासमितिको बैठकको मूल ध्येय नीति निर्माण गर्ने हो।
तसर्थ यस अवसरमा म सबै साथीहरूलाई पार्टीको आत्ममूल्याङ्कन र भविष्यका लागि उपयुक्त नीति र मार्ग चित्र निर्माण केन्द्रित रहेर विमर्श चलाउन आग्रह गर्दछु। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात सम्पन्न भएका तीन तहका निर्वाचनमा हामीले अपेक्षाकृत सफलता हासिल गर्न सकेनौँ। यसको वास्तविक कारणको खोजी समेत यो बैठकले गर्नुपर्दछ। यति बेला तीन तहको सरकारमा विपक्षको वर्चस्व छ। विश्वमा असान्दर्भिक भएको साम्यवादी विचारका भागहरू नेपालको प्रशासन व्यवस्थामा हावी भएका छन्। साँच्चै भन्ने हो भने यो घटना संसारकै लागि निकै उदेक लाग्दो राजनीतिक घटना हो। यस घडीमा हामी भविष्यको कार्ययोजना बनाउन र नीति तर्जुमा गर्न उपस्थित भएका छौँ। त्यसैले यो महासमितिको बैठक ऐतिहासिकका अरू बैठकभन्दा नितान्त भिन्न र उच्च महत्त्व राख्छ। यस बैठकले मुलुकको राजनीतिक पार्टीको साङ्गठनिक अवस्था, विद्यमान आवश्यक संशोधन र परिमार्जन तथा हामीले अङ्गीकार गरेको आर्थिक नीतिबारे तर्कपूर्ण छलफल गर्नेछ र हामीलाई आवश्यक पर्ने प्रबन्धहरूबारे ठोस उपयुक्त निष्कर्ष निकाल्नेछ भन्ने विश्वास लिएको छु। पार्टी संगठन र राजनीतिमा लामो अनुभव भएका विधायक साथीहरूको ठुलो उपस्थितिले नै हाम्रो वर्तमानको वास्तविक चित्रण र भविष्यको रूपरेखा कोर्ने हो। हामीमाथि इतिहासको ठुलो अभिवारा छ। यो अभिवारा पुरा गर्न हाम्रो संगठन सक्षम, सुदृढ र व्यवस्थित हुन जरुरी छ। यसका लागि आवश्यक वैधानिक प्रबन्ध र समयिक नीतिहरू नै हाम्रा प्राथमिक आधारहरू हुन्। तपाईँहरूले महसुस गर्नुभएका र उचित ठान्नुभएका विषयहरूलाई खुल्ला विमर्शबाट टुङ्गोमा पुर्याउन यस बैठकको प्राथमिक दायित्व हो। यस कुरामा तपाईँहरू गम्भीर हुनुहुन्छ भन्ने विश्वास लिएको छु। नेपालको वर्तमान अवस्था सोचे जस्तो राम्रो छैन। हामीले स्थापना गरेको लोकतान्त्रिक रणनीति प्रणालीलाई उपयुक्त मात्र गर्ने प्रवृत्ति शासन व्यवस्था हावी छ। संसारबाटै अलोकप्रिय भएको कम्युनिस्ट सिद्धान्तमा विश्वास गर्ने ओली सरकारले मुलुक चलाइरहेको छ। जनताको दैनिकी कष्टकर बन्दै गएको छ। शान्ति सुरक्षाको व्यवस्था दयनीय छ। नारी अस्मितामाथि गम्भीर आक्रमण भइरहेको छ भन्ने कुरा निर्मला पन्त प्रकरणले प्रमाणित गरेको छ। हत्याका श्रृङ्खला बढिरहेका छन्। महँगी चुलिएको छ। भ्रष्टाचारलाई संस्कृति बनाउने प्रयास जारी छ। विधिको शासनको खिल्ली उडाइएको छ। सरकारी ओधामा बसेका व्यक्तिहरू चरम आर्थिक भ्रष्टाचारमा डुबेका छन्। बुद्धिजीवीहरूमाथि अपमान जारी छ। न्यायालयमाथि कार्यकारीको अङ्कुश लगाउने षड्यन्त्र चलिरहेको छ। सबै क्षेत्रमा अराजकता फैलिएको छ। हालै सम्पन्न एसिया पेसिफिक सिमेटको नाममा गरिएको सम्मेलनले उब्जाएका प्रश्नहरू निकै गम्भीर प्रकृतिका छन्। विगत केही समयदेखि नै देशमा विकसित क्रियाकलापबाट आहत देशभरिका साथीहरू म समक्ष आएर चिन्ता व्यक्त गर्नुहुन्छ। हाम्रो परम्परा, धर्म परम्परा, रीतिथिति र संस्कृतिमाथि निर्मम प्रहार भइरहेको कुरा गर्नुहुन्छ। धर्म परिवर्तन लगायतका क्रियाकलापले हाम्रो मौलिकता र पहचान नै समाप्त हुने हो कि चिन्ता भन्ने बढेको छ। यस परिस्थितिमा म सम्पूर्ण साथीहरूलाई आश्वस्त पार्न चाहन्छु कि आफ्नो स्थापनाकालदेखि नै धर्म स्वतन्त्रताको पक्षमा रहेको नेपाली कङ्ग्रेस नेपालमा रहेका हिन्दू, बौद्ध, इस्लाम, किराँत लगायतका धर्महरूको संरक्षण र सम्वर्धन गर्न नैसर्गिक अधिकारको स्वतन्त्रतापूर्वक उपयोग गर्न पाउने अधिकारका निमित्त प्रतिबद्ध रहेको छ। आफ्नो झन्डामा अङ्कित चार तारामध्ये एक तारा धार्मिक स्वतन्त्रताकै प्रतीक हो। त्यसरी नै हाम्रो नेतृत्वमा जारी भएको वर्तमान संविधानले धर्म स्वतन्त्रताको हकलाई मौलिक हकमा स्थापित गरेको छ र धर्मान्तरणको विषयलाई दण्डित बनाएको छ। नेपालको भूबनोट विविधतायुक्त छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक
यो बहुसांस्कृतिक मुलुक हो। देशमा बसोबास गर्ने सबै जाति वर्ग र समुदायप्रति नेपाली काङ्ग्रेसको अगाध स्नेह छ। म यस क्षणमा आर्थिक सामाजिक शैक्षिक राजनीतिक र हरेक दृष्टिकोणबाट पछि परेका महिला दलित आदिवासी जनजाति मधेसी पिछडिएको क्षेत्र अपाङ्गता भएको अल्पसङ्ख्यक र सीमान्तकृत नेपाली नागरिकको समग्र उत्थान र विकासको लागि समेत विशेष नीति र कार्ययोजनाका साथ आगामी दिनमा थप क्रियाशील रहने कुराको विश्वास दिलाउन चाहन्छु। म आज निकै भावुक र गम्भीर भएको छु। तपाईँहरूलाई देख्दा यहाँ उपस्थित अधिकांश साथीहरू मेरा नेता पनि हुनुहुन्छ। तपाईँ साथीहरूको साथ सहयोग र प्रेरणाबाट नै म वर्तमान जिम्मेदारीमा छु। तर मेरो लागि पार्टीको ओधाभन्दा नेपाल र नेपाली काङ्ग्रेसको भविष्य निकै महत्त्वपूर्ण छ। पार्टीका उच्च तहका नेताहरूलाई म यस भावुक क्षणमा सादर आग्रह गर्न चाहन्छु। पार्टीको बृहत् हितभन्दा हाम्रो स्वार्थमाथि हुनु हुँदैन। इतिहासले बिपी कोइरालाको ओधालाई भन्दा योगदानलाई स्मरण गरिएको छ। तपाईँ हामीलाई पनि आउने पुस्ताले स्मरण गर्दा हाम्रो ओधालाई होइन हाम्रो कामलाई स्मरण गर्ने हो। म आफूलाई पनि इतिहास आफ्नो कामबाट नै चिनिन चाहन्छु। हामीले व्यक्तिले कतिपय अवसर प्राप्त भयो भन्ने कुरा पार्टी र देशका लागि धेरै महत्त्व राख्दैन। हामीले प्राप्त गरेको अवसरलाई कसरी उपयोग गर्छौँ भन्ने कुरा ठुलो र दीर्घकालीन महत्त्व राख्छ। तसर्थ हामीले देश जनता लोकतन्त्र पार्टी र साथीहरूको हितका लागि केन्द्रमा राखेर हर क्षण सोच्नु र काम गर्नुपर्छ। यसका लागि पार्टीभित्र कसिलो एकता आजको आवश्यकता हो। हामीले हाम्रो भूमिका निर्वाह गर्दा एकपटक हाम्रा अग्रजहरू तथा प्रातस्मरणीय सदीहरूलाई सम्झना गरौँ र हाम्रो निर्दोष साथीहरूको चेहरालाई नभुलौँ जसले दूर दराजमा बसेर सधैँभरि पार्टीको माला जप्छन्, आदर्श सिद्धान्त र उद्देश्यका लागि मरि मिट्छन् र आवश्यक परे ज्यान अर्पण गर्छन्। केन्द्रमा बसेर ती लाखौँ कार्यकर्ता र समर्थकहरूको भावनाको उचित सम्मान गर्न सिकेको नै भने आउने पुस्ताले हामीलाई धिक्कार्ने छन्। त्यसैले आजको आवश्यकता भनेकै पार्टीभित्रको एकतालाई सुदृढ तुलाउने हो। हामीले राम्ररी बुझ्नुपर्छ कि हाम्रो भूमिका र क्रियाकलाप साथीहरूको आकाङ्क्षा र भावना अनुकूल छ वा छैन। हामीले साथीहरूको चित्त दुख्ने काम कदापि गर्नुहुन्न। हामीले एकताले साथीहरूको उत्साह र जागरलाई मलजल गर्छ भन्ने हेक्का राख्नुपर्छ। आदरणीय सभापतिज्यू, वरिष्ठ नेताज्यू, तपाईँहरू दुवैजना मेरो अग्रज हुनुहुन्छ, नेता हुनुहुन्छ। एकताको वातावरण निर्माण गर्न सम्पूर्ण तागत लगाउनुहोस्। एकताको निमित्त मेरो भूमिका के हुन सक्छ? म तपाईँहरूबाट हुने एकताको प्रयत्न र अगर सत्तामा सधैँभरि सहयोगको रूपमा रहनेछु।